ल यो चाहिँ ल विद्यार्थी भाई बहनीहरु हामीले लिक्विड प्रेसर अर्थात तरल पदार्थले दिने चाप सम्बन्धी अध्ययन गरिसकेका छौं र लिक्विड प्रेसर को सम्बन्धमा हामीले लिक्विड प्रेसर को परिभाषा अनि लिक्विड प्रेसर का विशेषताहरु जस्तै लिक्विड प्रेसर भनेको कुनै तरल पदार्थले प्रति एकाई क्षेत्रफलमा पैदा गर्ने बललाई हामी तरल पदार्थले दिने चाप भनेर परिभाषित गरिसकेका छौं हैन खै त हो भनेको बोल्नु त अलि यस्तो भन्नु पर्यो त अनि लिक्विड प्रेसर को सम्बन्धमा हामीले लिक्विड प्रेसरले अथवा तरल पदार्थले दिने चापको सम्बन्धमा केही विशेषताहरू पनि अध्ययन गरिसकेका छौं हो जस्तै नम्बर 1 तरल पदार्थले चारै दिशातिर बराबर चाप दिन्छ नम्बर 2 तरल पदार्थको गहिराई अनुसार चाप घटबड हुन्छ हो र त्यसको हामीले अघिल्लो क्लासहरुमा प्रयोगात्मक क्रियाकलाप अन्तर्गत प्रदर्शन समेत गरिसकेका छौ हो कि हैन आज हामी लिक्विड प्रेसर अथवा तरल पदार्थले दिने चापकै एउटा विशेषता गहिराई अनुसार चाप घटबड हुन्छ भन्ने कुरालाई प्रदर्शन त हामीले गरेर हेर्यौं तर मेजरमेन्ट अथवा नाप हामीले लिएका थिएनौ आज हामी एउटा उपकरण यहाँ तपाईहरु चाहिँ चिन्दै हुनुहुन्छ यो देखेको जुन उपकरण छ यसको नाम हो लिक्विड प्रेसर गज अर्थात तरल पदार्थको विभिन्न गहिराईको चाप नाप्ने उपकरण हो यो है अब यो बनाउनको लागि चाहिँ हामीलाई चाहिने सामग्रीको सम्बन्धमा तपाईले देखि सक्नु भएको छ एउटा प्लाइबोर्ड चाहिन्छ हामीलाई त्यसपछि यो यु शेपको चाहिँ डेलिभरी ट्युब चाहिन्छ त्यसपछि हामीलाई यो लेभल पाइप चाहिन्छ त्यसपछि हामीलाई यो फनेल चाहिन्छ फनेलको मुखमा त्यो देखाउनुस् त यो रबर चाहिन्छ हैन अनि त्यसपछि यसलाई हामीले यसरी फिक्स गर्नको लागि वायरिङ किला यो सेतो यो यसलाई हामी वायरिङ किला भन्छौ है वायरिङ किला चाहिन्छ अब यति भइसकेपछि हामीले यसलाई बनाइसकेका छौं बनाएर आज हामी तरल पदार्थको गहिराई नाप्दै छौं गहिराईमा कति कति प्रेसर रहेछ चाप कति रहेछ फरक हो कि हैन त हुँदो रहेछ कि हुँदो रहेनछ त भनेर हामी नापेर हेर्दै छौं त्यसको लागि हामीसँग एक बाल्टी पानी छ यो बाल्टीको गहिराई यहाँदेखि लिएर यहाँसम्म छ अनि यहाँ हामीसँग चाहिँ लिक्विड प्रेसर गज छ अब म भाइबहिनीहरुलाई यो चाहिँ मेजरमेन्ट गरेर देखाउनको लागि म भूमिका बस्नेत र दीपेन्द्र गौतमले यो एक्टिभिटी प्रदर्शन गरेर देखाउँदै हुनुहुन्छ ल सुरु गर्नुस् पहिला चाहिँ माथिको पहिला अहिले हेर्नुस् है सबैले यहाँ हेर्नुस् है अहिले नजिकमा कानी र छ लिक्विड यहाँ जीरो मा छ हैन अब त्यसलाई हामीले डुबाउन सुरु गर्छौं ल डुबाउनुस् त के हुँदै जान्छ तपाईले त्यो हेर्नुस् है नलीमा पानीको लेभल के हुन्छ यहाँ नि र तपाईहरुको अघि जीरो थियो यो बराबर थियो अहिले के भयो अलि बढ्दै गएको छ जति तल डुबाउनु हुन्छ तपाईहरु के हुन्छ बढ्दै जान्छ अझै बढ्दै जान्छ ल एकदमै गहिराईमा डुबाउनुस् त कति हुन्छ ल सबभन्दा गहिराईमा कति भयो एक जनाले भन्दिनुस् 14 के एमएम किनभने यो मिलिमिटर एकाई छ हैन अब माथितिर ल्याउनुस् विस्तारै माथितिर ल्याउँदा यो घट्दै गयो किनभने गहिराई घट्यो भने तल पदार्थ दिने चाप पनि के हुँदै जाँदो रहेछ कम हुँदै जान्छ ल अब माथि निकाल दिनुस् ल अब जीरो मा आयो के हैन आयो ओ यसरी भाइबहिनीहरु हामीले यो उपकरण अर्थात यो यसको नाम के रे लिक्विड प्रेसर गज को प्रयोग गरेर हामी लिक्विड को विभिन्न गहिराई को चाप
हैन नापेर हेर्न सक्छौं।